नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज चाहिँ विशेष गरी रिलायबल लाइफ इन्सुरेन्स आइपिओको अन्तर्गत रहेर चाहिँ आज हामी कुरा गर्नेछौँ साथीहरू। र हाम्रो धेरैभन्दा धेरै सब्सक्राइबर साथीहरूले चाहिँ रिलायबल लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ हाम्रो डिम्याटमा कहिलेसम्म आउला र यसको नेप्सीमा कारोबार कहिलेसम्म होला र यसले ओपनिङ रेन्ज कतिसम्म पाउन सक्ला र यसको मूल्य बढेर अत्याधिक मात्रामा हामीले कतिसम्म पुग्न सक्छौँ भनेर अनुमान गर्न सक्छौँ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। साथसाथमा यस कम्पनीको नेटवर्थ र बोनस दिने क्षमता कति रहेको छ, जसको कारणले गर्दाखेरि यस कम्पनीलाई हामीले होल्ड गर्दा फाइदा हुन्छ कि सेल गर्दा फाइदा हुन्छ, र यसको मूल्य के बढेर 700-800 वा 1000 पुग्न सक्ला त, सोको बारेमा चाहिँ विभिन्न प्रश्नहरू आइरहेको हुनाले चाहिँ आज हामी तिनै सब्सक्राइबर साथीहरूको निम्ति यो भिडियो बनाएका छौँ। र सो भिडियोमा चाहिँ आज हामी विस्तृत रूपमा रिलायबल लाइफ इन्सुरेन्सको बारेमा चर्चा परिचर्चा गर्ने नै छौँ साथीहरू। त्यसैले तपाईँले चाहिँ कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनु होला, र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र एसेटको अपडेट पाउन सक्नुहुनेछ साथीहरू। रिलायबल लाइफ इन्सुरेन्सको आइपिओमा चाहिँ तपाईँले कति किता आवेदन दिनुभएको छ र कहाँबाट आवेदन दिनुभएको छ कृपया तल कमेन्ट गर्नुहोला। रिलायबल लाइफ इन्सुरेन्सको आइपिओको मूल्य चाहिँ कतिसम्म पुग्छ भनेर तपाईँले अनुमान गर्नुभएको छ तपाईँले तल कमेन्ट गर्न सक्नुहुनेछ। लागौँ अब विषयवस्तुतिर। रिलायबल लाइफ इन्सुरेन्सको आइपिओ चाहिँ यही हाम्रो श्रावण 23 गतेदेखि 26 गतेसम्म यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो। र रिलायबल लाइफ इन्सुरेन्सको चाहिँ कुल चुक्ता पुँजी चाहिँ करिब 4 अर्ब रुपियाँ पुर्याउने थियो, र 4 अर्ब चुक्ता पुँजीको चाहिँ यस कम्पनीले 30% चाहिँ यसले आइपिओ निष्कासन गरेको थियो। 4 अर्बको 30% हुन आउने 1 अर्ब 20 करोड मूल्य बराबरको करिब 1 करोड 20 लाख किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गरेको छ भने चाहिँ करिब 1 करोड 20 लाख किता आइपिओ निष्कासन गरेको मध्ये त्यसको करिब 10% हुन आउने करिब 12 लाख किता चाहिँ नेपालबाट संस्वीकृति लिई वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई आइपिओ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने, त्यसै गरी त्यसबाट करिब 5% हुन आउने करिब 6 लाख किता चाहिँ म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएको थियो भने, त्यसै गरी 5% अर्थात् 6 लाख किता चाहिँ त्यस संस्थाको कर्मचारीहरूलाई छुट्याएर करिब बाँकी रहेको 96 लाख किता आइपिओ चाहिँ यसले सर्वसाधारणमा आइपिओ निष्कासन गरेको थियो भने साथीहरू। र यस कम्पनीको आइपिओ चाहिँ अस्ति श्रावण 31 गते बुधबार अस्ति साँझ 5 बजे आइपिओ बाँडफाँड हुँदा चाहिँ करिब 96 लाख किता आइपिओ 10 किताको दरले बाँड्दा गोला प्रथा गर्दाखेरि चाहिँ 9,60,000 लगानीकर्ताहरूलाई यस कम्पनीको चाहिँ 10 किताको चाहिँ आइपिओ परेको छ साथीहरू। र यो कम्पनीको आइपिओ पनि धेरै मात्रामा परेको, आइएमए लाइफ इन्सुरेन्सको आइपिओ जस्तै यो आइपिओ पनि 9,60,000 लगानीकर्ताहरूलाई परेको साथीहरू। र साथीहरू अब सुरुमा कुरा गरौँ यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज कति हुनेछ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले यसको पहिलो दिनको कारोबारमा चाहिँ हामीले यसबाट कति मूल्य पाउन सक्छौँ भनेर कुरा गर्ने हो भने साथीहरू, र जहिले पनि पहिलो दिनको कारोबारमा चाहिँ जहिले पनि नेटवर्कद्वारा तोकिने गर्दछ, र यस कम्पनीको नेटवर्क चाहिँ 162 रुपियाँ 29 पैसा भएको हुनाले यस कम्पनी चाहिँ 162 रुपियाँ 29 पैसादेखि 486 57 पैसासम्म पुग्ने साथीहरू, 162 रुपियाँदेखि 486 रुपियाँसम्म पुग्ने साथीहरू। पहिलो दिनको कारोबारमा यदि पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ हामीले यसबाट सजिलै 530 रुपियाँ चाहिँ हामीले यस कम्पनीको पहिलो दिनको कारोबारमा नै पाउन सक्दछौँ साथीहरू। र साथीहरू यस कम्पनीको चाहिँ अब बोनस के कस्तो रहेको छ, बोनस दिने क्षमता भनेर कुरा गर्ने हो भने साथीहरू, यस कम्पनीको इपिएसको कुरा गर्नुपर्दाखेरि चाहिँ हाल चाहिँ यस कम्पनीको चाहिँ 24 रुपियाँ 46 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि हामी यसलाई चाहिँ तत्कालको निम्ति चाहिँ एकदम राम्रो कम्पनी मान्न सक्दछौँ, किनकि 24 रुपियाँ 46 पैसा भएको हुनाले चाहिँ यस कम्पनीले चाहेको खण्डमा चाहिँ तपाईँलाई सजिलै 20-25% बोनस दिन सक्ने यस कम्पनीको क्षमता रहेको छ। र यस कम्पनीले चाहिँ हामीलाई चाहिँ बोनस सेयर वा हामीलाई क्यास डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ प्रबल मात्रामा रहेको छ। त्यसै कारणले चाहिँ यो कम्पनी चाहिँ हाइड्रोपावर कम्पनी जस्तै आइपिओ आउने बित्तिकै चाहिँ हामीले बेच्नको निम्ति तछाड मछाड गरिरहनु पनि आवश्यकता छैन, र तपाईँलाई यदि पैसाको आवश्यकता छैन र लामो समयसम्म होल्ड गर्न चाहनुहुन्छ भने चाहिँ यो कम्पनीलाई सजिलै मात्रामा चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुनेछ। र साथीहरू अब कुरा गरौँ यस कम्पनीको मूल्य बढेर चाहिँ कतिसम्म पुग्ला भनेर कुरा गर्ने हो भने चाहिँ साथीहरू, अहिले चाहिँ मार्केट एकदम बेरिस मार्केट रहेको छ, हरेक कम्पनीको मूल्य चाहिँ घटेर आएको छ। आज चाहिँ मार्केट 2000 बाट पनि घटेर 1990 को आसपासको
बिन्दुमा आएर चाहिँ बन्द भएको छ भने चाहिँ यसको अवस्था यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यस कम्पनीमा चाहिँ 600 देखि 700 हामीले यसमा चाहिँ मूल्य हामीले यसमा पाउन सक्दछौँ हालको निम्ति चाहिँ किनकि आइएमई लाइफ इन्सुरेन्स जस्तै यस कम्पनीको पनि सेल सप्लाई चाहिँ हाई आउने हुने सम्भावना चाहिँ एकदम तीव्र रहेको छ किनकि सामूहिक लगानीकोसँग पनि करिब 6 लाख किता आइपिओ रहेको छ र विदेशी रोजगारमा रहेको नेपालीहरूसँग पनि 50 किता देखि 60 किता रहेको छ त्यसै गरी 960,000 लगानीकर्ताहरूसँग चाहिँ 10-10 किता सेयर भएको कारणले गर्दा ठुलो परिणाम मात्रामा चाहिँ सबैसँग सेयर भएको हुनाले चाहिँ सेयर यदि सेल सप्लाई चाहिँ हाई आएको खण्डमा चाहिँ कम्पनीको मूल्य चाहिँ एकदम तपाईँको जति सर्किट हान्नुपर्ने 2-4 दिन त्यो पोजिटिभ सर्किट हान्न सक्दैन जसरी हामीले आइएमई लाइफ इन्सुरेन्समा हामी हेर्न सक्थ्यौँ पहिलो दिनको चाहिँ हामीले यसमा 50,000 किता कारोबार भएको थियो भने चाहिँ दोस्रो दिन चाहिँ 81,700,000 किता कारोबार भएको थियो भने चाहिँ पहिलो दिन चाहिँ पोजिटिभ सर्किट लागेको थियो दोस्रो दिन पनि केही मात्रामा वृद्धि दर भएको थियो भने चाहिँ तेस्रो दिन चाहिँ ऋणात्मक वृद्धि भयो दर भएको थियो तेस्रो दिनदेखि चाहिँ ऋणात्मक वृद्धि दर भएको थियो र त्यसै कारणले गर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ यदि सबैजना लगानीकर्ताहरूले होल्ड गर्नुभयो र मार्केटमा यदि पोजिटिभ सर्किट आ पोजिटिभ आयो त्यसपछि मार्केट यदि 2022 भन्दा पनि माथि गयो भने चाहिँ यस कम्पनी चाहिँ हामीले सजिलै 700 देखि 800 मूल्य पुग्छौँ भनेर चाहिँ हामीले सजिलो अनुमान गर्न सक्छौँ साथीहरू र यदि साथीहरू तपाईँलाई होल्ड गर्ने कि सेल गर्ने भने एकदम कन्फ्युजमा हुनुहुन्छ कतिमा बेच्ने हुनुहुन्छ भने साथीहरू तपाईँले कन्फ्युज हुनुपर्ने आवश्यकता छैन तपाईँलाई यदि पैसाको आवश्यकता छ र नबेची नहुने अवस्था छ भने चाहिँ तपाईँले होइन मार्केट 2-3 दिनसम्म हेर्नु होला र जब सेल सप्लाई हाई आउन थाल्छ र मूल्य अब तपाईँलाई यसको पोजिटिभ सर्किट यत्तिकै हो अब मार्केट सप्लाई एकदम अत्याधिक मात्रामा आउन लाग्यो भने तपाईँले चाहिँ बुझ्नु होला चाहिँ अब पोजिटिभ सर्किट लाग्दैन मार्केट ऋणात्मक अवस्था यसको मूल्य चाहिँ ऋणात्मक अवस्थामा पुग्छ जस्तो लागेको खण्डमा चाहिँ तपाईँले सेल गरिहाल्नु होला साथीहरू सो अवस्थामा र यसको चाहिँ 600 देखि 700 चाहिँ हामी यसलाई उचित मूल्य मान्न सक्दछौँ साथीहरू र यदि तपाईँलाई पैसाको आवश्यकता छैन भने चाहिँ यो कम्पनीलाई तपाईँले मजाले होल्ड गर्न सक्नुहुन्छ साथीहरू किनकि राम्रो मात्रामा यो कम्पनी रहेको छ किनकि 162 नेटवर्क भएको कम्पनी हाल चाहिँ सेयर मार्केटमा पनि सजिलै तपाईँले हेर्नुहुन्छ भने चाहिँ तपाईँले 800,000 देखि 1200 यस यो बराबरको मूल्यको आइपिओ चाहिँ आइपिओ भएका कम्पनीहरू सेयरमा मार्केट दोस्रो बजारमा कारोबार भइरहेको हुनाले चाहिँ तपाईँले यो कम्पनी चाहिँ पाउने बित्तिकै चाहिँ होइन भोलिपछि मार्केट एकदम घट्ला भनेर चाहिँ होइन एकदम नराम्रो कम्पनी भनेर चाहिँ बेचिहाल्नुपर्ने स्थिति छैन साथीहरू र तपाईँले पैसाको आवश्यकता छैन भने यसलाई लङ टर्मसम्म पनि तपाईँले यसलाई सजिलो होल्ड गर्न सक्नुहुन्छ साथीहरू यदि तपाईँलाई पैसाको आवश्यकता छैन भने 2-3 वर्ष मजाले होल्ड गर्न सक्नुहुन्छ यसले तपाईँलाई राम्रो मात्रामा चाहिँ पुनः सेयर पनि दिनेछ क्यास डिबी टहरू आदि लाभांशहरू चाहिँ राम्रो मात्रामा बाँड्न सक्ने क्षमता भएको कम्पनी हो त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीलाई चाहिँ तपाईँले बेचिहाल्नुपर्ने स्थिति छैन यदि तपाईँलाई खासै पैसाको आवश्यकता छैन भने चाहिँ साथीहरू र यस कम्पनीको चाहिँ तपाईँको भोलिपछि यदि तपाईँलाई पैसा खासै आवश्यकता छैन र अहिले सस्तो मूल्यमा म बेच्न चाहन्न भने चाहिँ तपाईँले चाहिँ बुल मार्केट कुर्नु होला 6-7 महिना यदि तपाईँले राम्रोसँग कुर्नु भएको खण्डमा चाहिँ यो कम्पनी सजिलै 800 देखि 1000 प्रति किता चाहिँ तपाईँले सजिलै यसबाट नि मूल्य पाउन सक्नुहुन्छ साथीहरू जसरी यसभन्दा अगाडि नेप्सीमा जसरी 3200 अङ्क हामीसँग पुगेको थियो र त्यसै गरी नेप्सीको अङ्क चाहिँ अब 3200 पूर्ण सुधार हुँदै गएर 3200 पुगेको खण्डमा चाहिँ हामीले सजिलै यसबाट पनि हामीले प्रति किता 800 देखि 1000 चाहिँ हामीले सजिलै प्राप्त गर्न सक्छौँ किनकि त्यो बुल मार्केटमा जस्तो सुकै होइन नराम्रो कम्पनीहरूको पनि अत्याधिक मात्रामा मूल्यमा उछाल आएको कारणले गर्दा उछाल आउने हुनाले चाहिँ यस कम्पनी झन् अत्याधिक राम्रो छ यसको नेटवर्क पनि राम्रो छ बोनस इपिएस पनि राम्रो भएको कारणले गर्दाखेरि सजिलै यस कम्पनी पनि हामीले 800 देखि 1000 त हामीले सजिलै यसबाट पनि अनुमान गर्न सक्छौँ त्यसै कारणले तपाईँले हतारमा यदि पैसाको आवश्यकता छैन भने बेच्नु पनि कुनै आवश्यकता छैन साथीहरू अब कुरा गरौँ यस कम्पनीको चाहिँ हाम्रो डिमान्डमा कहिले आउँछ र हाम्रो नेपालीमा कहिले कारोबार हुन्छ भन्दाखेरि चाहिँ यस कम्पनीको क्यापिटलले चाहिँ जनाएअनुसार चाहिँ 12-13 गतेसम्म चाहिँ यस कम्पनीको चाहिँ के अरे हाम्रो नेप्सेमा आउने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ 12 गतेसम्म चाहिँ यस कम्पनीको चाहिँ मिति तय गरेको छ सो मितिसम्म चाहिँ यस कम्पनी चाहिँ हाम्रो डिमेटमा खातामा आउने चाहिँ यस कम्पनीको क्यापिटलले चाहिँ जनाएको समय सीमा तोकेको छ र भद्रौ 12 गतेसम्म चाहिँ यस कम्पनी चाहिँ हाम्रो डिमेटमा आउने जनाएको छ साथीहरू र यो भिडियोमा चाहिँ तपाईँलाई रिलायबल लाइफ इन्सुरेन्सको आइपिओ कति मूल्यसम्म पुग्ला जस्तो तपाईँलाई अनुमान लाग्छ भने तपाईँ कृपया तल कमेन्ट गर्नुहोला नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा जानकारी भए तल कमेन्ट गर्नुहोला भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।